नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल सिभिल इन्जिनियरिङ नलेजमा। र साथीहरु, यदि तपाईहरुले लोकसेवा आयोगको एग्जाम दिन लाग्नु भएको छ र तपाईहरुलाई प्रिपेयर गर्नको लागि क्वेशन भेटिरहेको छैन, लोकसेवाको भेटे पनि हुन्छ जस्तो लाग्छ भने आज म तपाईहरुलाई त्यही कसरी तपाईहरुले लोकसेवामा सोधिने प्रश्नहरु कसरी सरल रूपमा डाउनलोड गर्न सक्नुहुन्छ भन्ने यो भिडियोमा बताउने छु। र साथीहरु, यसमा चाहिँ तपाईहरुले बेसिक सिभिल इन्जिनियरिङको बेसिक लेभलदेखि मास्टर लेभलसम्मको क्वेसनहरू काम हुँदैछ। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सँगै रहेको बेल आइकनलाई दबाइदिनुहोस्, जसले गर्दा आगामी समयमा सिभिल इन्जिनियरिङ नलेज युट्युब च्यानलमा अपलोड हुने भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुन्छ। र भिडियो मन परे लाइक गरिदिनुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् ल। साथीहरू, लागौँ हाम्रो आजको विषयवस्तुतर्फ। ल त साथीहरू, अब हामी आइसकेको छौँ हाम्रो मोबाइल स्क्रिनमा। र सुरुमा तपाईँहरूले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर अथवा तपाईँहरूसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोस् र यहाँ सर्च गर्नुहोस् सिभिल इन्जिनियरिङ लोकसेवा आयोग पिडिएफ फाइल भनेर। र तपाईँहरूको अगाडि यो एउटा आएको छ र सुरुमै तपाईँको यो रहेको छ जुन, यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाइरेक्ट तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। र यो खुल्दैछ, यहाँबाट चाहिँ तपाईँहरूले सिभिल इन्जिनियरिङ नेपालको जम्मा सबै अब्जेक्टिभ क्वेसनहरू लोकसेवामा आउने अर्को सबै थोक यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब्जेक्टिभ क्वेसन्स पिडिएफ फाइलहरू सबै डाउनलोड फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाइवेको रहेको छ, वाटर रहेको छ, वाटर सप्लाईको रहेको छ, स्ट्रक्चरको रहेको छ, हाइड्रोलिक्सको रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सबै थोकको रहेको छ, यहाँ सबै थोकको। र जस्तै यहाँ यो साइडमा रहेको चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै आइसक्छ। अटोकेटको लर्न अटोकेट बेसिक्स भने बेसिक भनेछ, यहाँ रहेको छ लर्न एमएस प्रोजेक्ट, यहाँ रहेछ यी सबै सिभिल इन्जिनियरिङ ड्रइङ, सिभिल इन्जिनियरिङ बुक्स, अब्जेक्टिभ क्वेसन हेल्प्स। यहाँ हेर्न सक्नुहुन्छ मास्टर अफ इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यस्तो पनि काम लाग्ने रहेछ। सिभिल इन्जिनियरिङ पिक्चर्सहरू पनि रहेछ, यहाँ ब्लग्स रहेछ, सिभिल इन्जिनियरिङ बेसिक नलेजहरू रहेको छ। हेर्न सक्नुहुन्छ यी अर्थक्वाक एन्ड सम नलेज वास प्रोजेक्ट सबै म तपाईँलाई पालो पालो क्लिक गरेर देखाउन सक्ने एकजोड चाहिँ देखाउन। यो बुक्सहरूमा क्लिक गरौँ हामीहरू, सिभिल इन्जिनियरिङ बुक्स खुल्छ, एकैछिन टाइम लाग्छ हुनसक्छ, एकैछिन टाइम लाग्न सक्छ साथीहरू, यो नेट स्लो भएर हो, तपाईँहरूको नेट फास्ट छ भने एकैछिन हुन्छ। साथीहरू, यो चाहिँ यो एउटा वेबसाइट चाहिँ पुरै फ्री नै रहेको छ, मैले भिजिट गरिसकेको छु। यो चाहिँ कस्तो अलिक खुलेन, यो ब्याग जाउँ फेरि हामी, र फेरि यहाँ जाउँ, यो एकपल्ट लर्न अटोकेट बेसिक क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ अटोकेटको लेभलहरू आइसकेको छ, फर्स्ट लेभल सेकेन्ड लेभल दुइटा मात्रै रहेको रहेछ यसको चाहिँ अटोकेटको। र त्यस्तै अर्को रहेको छ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ यत्रो सबै रहेको छ। हामी चाहिँ अब यो हेरौँ एकपल्ट, सिभिल इन्जिनियरिङ पिक्चर्सहरू हेरौँ, यो पनि आउँछ है, पिक्चर्सहरू पनि धेरै भेटाउन सक्नुहुन्छ तपाईँहरूले। र जस्तै एउटा म तपाईँहरूले डाउनलोड गरेर देखाउँछु, म एउटा पिडिएफ फाइल तपाईँहरूले, म चाहिँ पिक्चर्स होइन क्वेसन्स, एउटा क्वेसन म तपाईँहरूले डाउनलोड गरेर देखाउँछु, यो रहेको छ होइन, म तपाईँहरूले एउटा अब्जेक्टिभ क्वेसन डाउनलोड गरेर देखाउँछु। म यो म चाहिँ वाटर सप्लाईको डाउनलोड गरेँ त साथीहरू, यो डाउनलोड गरेर देखाउँछु म तपाईँहरूलाई। एकैछिन यहाँ डाउनलोड भइरहेको छ, हेर्न सक्नुहुन्छ कति छिटो डाउनलोड हुँदैछ हाम्रो। यो धेरै क्वेसनहरू भेट्नुहुन्छ तपाईँहरूले पिडिएफ फाइल, र यो डाउनलोड पनि भइसकेको छ, मैले ओपन गरेर देख्न चाहे। साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो खुलिसकेको छ, हेर्न सक्नुहुन्छ वाटर सप्लाई सम्बन्धी सम्पूर्ण क्वेसनहरू आइसकेको छ हाम्रो वाटर सप्लाई इन्जिनियरिङको। यहाँ सब हेर्न सक्नुहुन्छ सम्पूर्ण क्वेसनहरू आइसकेको छ हाम्रो, तपाईँहरूले यसबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है सबै रहेको छ यो चाहिँ हाम्रो। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सबै रहेको छ यो क्वेसनहरू, न्युमेरिकल्सहरू पनि रहेको छ, वाटर सप्लाई सम्बन्धी सम्पूर्ण क्वेसनहरू तपाईँको यहाँ आइसकेको छ लोकसेवामा आउनेहरू। हेर्न सक्नुहुन्छ थुप्रै रहेको छ, यो चाहिँ कति रहेको छ भने थुप्रै कुरो छ त।
एकैछिन साथीहरू हेरौँ अब. जम्मा यो 56 रहेछ, 56 पेज रहेछ जम्मा. अन्त साथीहरू यस्तै छ, तपाईँहरूले पनि यसबाट यो साइटबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ. र म लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाइरेक्ट भिजिट पनि गर्न सक्नुहुन्छ तपाईँहरू. र साथीहरू आजको हाम्रो टपिक यस्तै रहेको थियो, कस्तो लाग्यो भनिदिनु होला. र फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडसँगै रहेको बेल आइकनलाई दबाइदिनुहोस्, जसले गर्दा आगामी समयमा सिभिल इन्जिनियरिङ नलेज युट्युब च्यानलमा अपलोड हुने भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ. र भिडियो मन परे लाइक गरिदिनुहोस्, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र साथीहरूलाई सेयर गरिदिनुहोस्. र साथीहरू आजलाई यति नै, धन्यवाद. जय नेपाल.